नमस्कार। आज म कवि मेघराज पौड्यालद्वारा रचना गरिएको प्यारो छ हात्ती बन शीर्षकको कविता यहाँहरूलाई श्रवण गराउने अनुमति चाहन्छु। बग्छन् उत्तरतर्फबाट सुकिला ती दुधको सियानी, लाफे गाउँ र फस्कु पर्दछ उतै मोली उकालो पनि। बस्ती यो छ ठुलो कहिन्छ तलुवा, बस्छन् यहाँ सज्जना, आफ्नो जन्मधरा सधैँ रहसिलो, प्यारो छ हात्ती बन। मानौ पश्चिमतर्फ गाउँ कदुवा, कार्कीहरू बस्दछन्, सारा सज्जना छन् सुकर्म पथमा, चौपट्ट नै व्यस्त छन्। बाङमा दक्षिण पर्छ गाउँ रसिलो, ठोकिन्छ आफ्नो मन, कहिल्यै भुल्न सकेन यो हृदयले, प्यारो छ हात्ती बन। बस्ती पर्दछ पूर्वमा बडहरे, सत्कर्म गर्छन् जना, आफै पौरख गर्नमा सजग छन्, छैनन् यहाँ निर्धन। घोपा टार किनारमा हरघडी सन्मार्ग हिँड्छन् जना, देखिन्छन् सपना भुलिन्न कहिले, प्यारो छ हात्ती बन। खुक्सेली रमणीय पूर्वतिरको बस्ती छ यो सुन्दर, बस्थे शिक्षित वर्ग किन्तु अहिले छन् काठमाडौँतिर। पुर्खाको पसिना पवित्र छ यहाँ, बस्दैन कोही जना, आफ्ना जङ्गल छन् तथापि मनको, प्यारो छ हात्ती बन। धारा छन् घरमा अनन्त छ कुलो, आफ्नै बलेसीनिर, कोशी सुन्दर छाल फाल्दछ सधैँ सिमले बसिनीतिर। औधी स्वाद मिठो हुने बयरती खान्छन् यहाँका जना, पुर्खाका अनुहार छन् हृदयमा, प्यारो छ हात्ती बन। बस्थे बानर बाघ मृग वनमा, हात्तीसँगै लङ्गुर, हात्तीका सुँडले खनेर पहरो खान्थे सधैँ अङ्गुर। यो चट्टान गुफा बुझाउँछ वनमा, सन्तुष्ट पारौँ मन, पुर्ख्यौली इतिहासको नगर यो, प्यारो छ हात्ती बन। पुर्ख्यौली इतिहासको नगर यो, प्यारो छ हात्ती बन। धन्यवाद।